ल आज चाहिँ हामी गर्ल्स पिकनिक आएको छौँ यहाँनिर हाम्रो बार्बिक्यू लेडी बार्बिक्यू लेडी हुनुहुन्छ यहाँनिर मजाले बार्बिक्यू बनाइदिनु हुनुहुन्छ यो रिब्स अरे यो चाहिँ हाम्रो स्मल साइट पिकनिक साइट a day to remember What's a kimchi lady? Kimchi lady. There's this girl right here. उ चाहिँ के लेडी भन्नु फ्रुट लेडी कटिङ अनि यता पनि हुनुहुन्छ हैन चटपटे लेडी म चाहिँ भ्लग गर्ने लेडी भएछु चाखेर देखाउने रे किम्ची यम्मी सो हामीले चाहिँ खानेकुराहरू डिफ्रेन्ट भेराइटीहरू लिएको छौँ है ल यहाँनिर हामीले चिम्टी ल्याउनु नलिएको कारणले यहाँ दुईजनाको स्ट्रगल हेर्नुहोस् अहिले चाहिँ हामी सनसेट अलरेडी सनसेट भइसकेको छ सो आफ्टर द्याट पिक्चर टेक गर्दैछौँ हामी सबैजना आजको दिन यसरी नै एन्ड हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ इट्स अ ब्युटिफुल मेमोरी